ढिडो अभिवादन छ यहाँ उसिनेको मकै पनि छ किन हो चाहिँ म त टन्न खाएको थिएँ मैले पनि अगाडि भिडियो अपलोड गरेको छु हेलो सेवा नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ ढिडो अभिवादन छ हदेमता युट्युब च्यानलमा आज फेरि म मेरो मिस्टरसँग ढिडो खान लागेको ढिडो मुक्बाङ ढिडो र चोचेको मासु यो अनि हामीसँग छ यस्तो मेरो ढिडोको यस्तो छ चाहिँ ओकोबरे खोर्सानी खोर्सानी राखेको छु खान्छ खाँदिनँ होइन अनि मुला काँक्रा चाहिँ यो गाउँको मैले गाउँको स्टाइल यस्तै काटेको छु यो काँक्रा यो चाहिँ भेन्डी भेन्डी हो त्यो चिप्ली भेन्डी अनि यो सिमी मैले बोइल यो सबै बोइल हो पकाएको चाहिँ यो मात्रै हो मसला भएको चाहिँ तेल भएको चाहिँ अनि ढिडो थप्नलाई पानी 1 ग्लास यहाँ उसिनेको मकै पनि छ किन हो चाहिँ राम्रो मैले हात धोएर आइसकेँ खानु भएन त खाऊँ ल कस्तो लाग्छ हाम्रो खुवाई हेरिदिनु होला यो चाहिँ सिलामको पात यो सिलामको पात पुदिना मुला यो के हो यो घेरौला अर्को खाले घेरौलालाई फर्सीको तरकारी यो चाहिँ चोचेको मासु कसरी खाने यो यहाँ लाउँदै खाने कसरी यहाँ छेउमा यो नखाने राख्नु यसरी राखेर त्यो नखाने यो ठाउँ पट्टाको लगाइदिउँ नखाने त यहाँ पुरै छैन यहाँ भोक लागिसक्यो चोचे मिठो खानु पाइन्छ ढिलो खानु पाइन्छ घडी कति भइसक्यो 12:04 गएछ घडीमा भुँडीमा 14 मिनट गइसक्यो ग्रेभी 14 भइसक्यो के छ त है त कोदोको ढिँडो गाउँको कोदो अनि फापर मिक्स मैले फापर चाहिँ यी किनेको कम्ती हो क्या कम्ती हो र होइन होला मासु चाल्नु यस्तो गर्नु थमै यो खाइसक्नुपर्छ सबै तपाईँलाई ढिँडो थप्नु दिएको मैले म त खाँदिनँ होला केबाट खाउने यो खाइसकेँ ढिँडो मिल्छ राख्नु हो कि राख्नु यसमा सलादमा राख्नु न भातमा राख्नु न फर्स्ट बाइट अब ढिँडो पनि सलादै हो फर्स्ट बाइट खाएँ ल ढिँडो मिठो भएछ फापर मिठो टमाटरको अचार काँक्रा हेरिदिउँ ए आवाज माथि फेरि घर बनाउँदैछ डिस्टर्ब भएको छ है खोर्सानी हेरेर चाहिँ एकछिन खानुपर्छ पुगेन भने मासु रान्छ यसो खानु एकास खाने त एकास यो चोचेको ल्याएर चाहिँ मेरो खाने बानी छैन हामी घरमा प्रायः सबैले खाँदैनौँ त्यहाँ प्रायः कहिले खानु त्यहाँ खानु हुँदैन भनेर कन्सेप्ट भएर ओकोबरे खानु पऱ्यो Wow. Good. बजारे ओकोबरे हो क्या यो घरको यहाँको चाहिँ होइन यहाँको चाहिँ हाम्रो यहाँको ढिँडो मिलाएर खान्छु बेला हेर्नु है
मर्चा लाउने अचार लाउने के लाउने अरू के लाउने मकैको दाना मकैको दाना ए मकैको दाना राख्नु Hadeem. Hadeem kamu sini? Ya udah Jang. Puduna. ini hanya udah pakai kok sini Honda. Sang. Ya. Yes. Yes, Tommy, ini apa ya? Bilang apa? Ini mesti lagi hari nunggu saya stay dah ni. Sini, orang mati, orang hari ni. Nanti usang handam je, mesti ada macam ni. के खानु परेको हो सिमी उसिनेको नुन मिनाको भुटुन मिनाको जमाना उल्टा आयो भुटुन खाने जमाना गयो पहिला चाहिँ पहिले गाउँतिर पैसा नभए खाने थियो अहिले चाहिँ खानु हुँदैन भनेर नखाने त्यो चेन्ज पैसा नभएर हैन घिउ हुन्थ्यो बिचरा घिउ पनि कहाँ पाउनु हौ त्यो भए हुन्छ प्राय हुन्थ्यो तपाईको हुन्थ्यो अहिले नहुने हुन्छ नि त वस्तु भाउ पालिन्थ्यो हाम्रो त हुन्थ्यो नि नहुने भनेको त कसैको हाम्रो गरेको हुन्थ्यो मा खाने त्यो नखाने म खाइदिन्छु यसो गर्नु यसो गर्नु नि यसो गर्दै गर्नु न नखाने ल 어디? 비버전에서 어디보다 전에 밥. 아이고. 좀 저기라. 에이 뭐야? 내일 할거 아니야 Dhido. 밀지 말라. 나 하는 방면. 미리 제일 감자 미리네 깨끗이 미리. 이거 사. 다이 발음 따로 아니? 뭐? अहिले ada मेरो हजुर त हालै भन्नुहुन्छ काँक्रेजी खानु पर्यो यो गाउँ कति मिठो छ नि घरको घामको रहेछ कस्तो मिठो पनि त छिप्पियो पनि मिठो यो कसले झिपो गएको बनाएको छ त यो पनि लोकल काँक्रा हो गाउँको अर्ग्यानिक प्योर बाक्सिला त्यही भएर मैले गाउँकै सरकारी लामो लामो काँक्रा खान्छौँ नि त यो पनि गाउँको मासु चाहिँ के हो तर मासु त्यति राम्रो छैन खासै मैले धेरै मिहिनेत गरेर पकाएँ मिठो बनाएँ लाग्यो किन पकाउनु राति खाएको लौ यी पात खानु न पात खानु हो यो
뿌리나 안 돼서. 이거 하면. 뭐? 이거 이거 잘한다. के हुन्छ अनि यो हड्डीलाई राम्रो खाने चिप्ले यस्तो बिरामी खुट्टामै लाग्छ म त यता पकाएको त त्यस्तो मिठो लाग्दैन च्याप्चेप हुन्छ अनि यस्तै मिठो उसिनेको मकै अचार पिरो होला है कोमा यस्तो पिरो लागेन एकदम टोक्दा हो र टुप्पा परेर हो कि यो न यो कति हाम्रो यहाँको त्यस्तो पिरो त होइन जस्तो लाग्यो हिजो पनि पिस्ता पनि भरि यहीँ फलेको चाहिँ पिरो छ हो यहाँको चाहिँ कुखुरा मल भएर होला हौ कस्तो पिरो छ नि हाम्रो त मेरो चाहिँ त्यही बिउ होइन होइन छुट्टै हो यो चाहिँ बजारे बिउ परेको छ क्या हो होला बाबाले घर किन्नु भएको बजारे बिउ होला त्यो चाहिँ अब बिहान हामीले घरमा राखेको बिहानको चाहिँ यहाँको चाहिँ फेरि छ पिरो त पिरो नहुने काँक्रा हालेछु ए लिन सक्ने यो यो सक्छु पिला खानु है पिलाइदिनु सागसाग राख्नु त दिनु चिल्लो भएर चिल्लो पो छ त्यो भएर साग हालेको त सुँगुर मासुले हुन्छ त्यो बोइल गर्दा सबै निक्ल्यो कि सुँगुर मासु भन्दा अलि मिठो मासु छैन होला है म त अरू त मिठो लाग्दैन त्यस्तो सुँगुर नि हाम्रो राष्ट्रिय जनावर हो सुँगुरको मासु चाहिँ मिठो कुखुराको ठिकै अर्को पनि सबै खान्छ सबै खानिन्छ तर सुँगुरको चाहिँ वाउ यसो गर्नु त सुँगुर मासु भन्नु त बित्थै हुँदैन अब त ए यस्तो यस्तो गर्दा भयो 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 जोडको चडक्क होइन यी यस्तरी ए भयो ओइ के खानु काँक्रा त खानुपर्छ नि तपाईँ भएको एउटा एक एउटा मैले अघि एउटा मलाई दुईवटा तपाईँ खान्छ है भेजिटेबल अब पसेन किन आज खानाको किन आज सय सबै खान्थ्यो त मोबाइल भिडियो हेरेर खानुको लागि त मोबाइलको भाइरस के म्याङ्थ्यो
मैले त तपाईँ खान्छ ढिँडो थाप्नु कसरी खानुभएको छ यो छोडे म पनि ठिक्क भएको चाहिँ तपाईँको अलिकति धेरै थियो भन्दा खाँदा खाँदै कस्तो भयो म सक्यो नि हामीले त यो है सकिन्छ लिएको त अब नदी लिएको त तर मम्मी खानुहुन्न मम्मीलाई कुखुराको पकाइदिएँ अलिकति हामी चाहिँ पोर्क सिलामको भात चाहिँ खाइँदैछ सिनापात मिठो मन पर्छ नि कहिले खानु पर्यो मिठो मैले सकिनँ है प्रभु यता अगाडि खानुभएको साथी त्यसो प्रभु कस्तो अल्याक्टो मासुले मासु खोइ कुरा ल आज यो खान्छ मिठो निस्किन्छ अब उफ्रियो सकिन यति किन छ घाँस त्यसो गर्नु नि मोमो है अघि मिलेको यति यो पनि खानु भएन ढिमा भरे खाँदा खाँदैन तपाईँले आज ओके अब त ज्ञानी मान्छे आज्ञाकारी छात्र कक्षा 8 यो तपाईँको हो भा यो ढिँडो पनि तपाईँ खाँदिएको यति मेरो ओके तपाईँको आज प्लेट जति मेरो को भाग यो माथि मैले खाइहाल्छु मलाई छैन मलाई ज्ञानी आइएम अ गुड गर्ल ब्याड बोय खराब केटो पनि खानुको ल है हामीले ढिँडो सुँगुरको मासु खायौँ मैले त ज्ञानी भएर खाएँ तपाईँहरूलाई हेरेर रिस उठ्यो होला खास चाहिँ मलाई चाहिँ रिस उठ्छ सरले खाएको देख्दाखेरि देखाउँदाखेरि तर देखाउनु भन्छन् है उहाँको रिक्वेस्ट अनुरोधलाई मान्नुपर्छ मैले नत्र खानु पाइँदैन म चाहिँ आज ढिँडो खानु भन्दा केही पनि नखाएको थिएँ अनि मिठो भयो म त नखाएको थिएँ पानी मात्रै खाएको नभ्याएर खाएर थियो भयो यी मकै सुनेको थियो मोबाइल खेलाउँदै म त घर सफा गरेँ मोबाइल खेलाउनु होइन मैले पनि अगाडि भिडियो अपलोड गरेको छु हेरिदिनु होला मेरो पनि भिडियो भिडियो बनाएर मादनबाट पूर्व हेर्दा ट्याम्के डाँडा सरी के अरे सैलुङ डाँडालाई कि ल आजको खा अब यिनी इन्डिङ गर्नु है जुठो हाल्छ कि बाइबाइ गर्नु अभिवादन अभिवादन ढिँडो अभिवादन ढिँडो खाइसक्यौँ च्वाच अभिवादन हाम्रो खुवाइ कस्तो लाग्यो ठिकै होला मलाई छोड्नु भयो आज तर मिठो त मिठो छिर्यो आज मैले फापर मिसाएको थिएँ मिठो यो गाउँबाट आएको ढिँडो पिठो अस्ति हाम्रो मैले लगेको पनि फापर मिसिएको छ पिठो हो पिसेको छ अहिले थिएन अस्ति चाहिँ माउलो भोटो चाहिँ योभन्दा चाहिँ अझै राम्रो खाएको थियो चाहिँ किनेको गोलो त्यति राम्रो चाहिँ गाउँको भए पनि त्यहाँ मिठो खाने चाहिँ ल ल ल हजुर हस् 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 ल हस् हेरिदिनु भएकोमा धेरै धन्यवाद अनि अन्तिममा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब अनि टेङ बेल बजाइदिनु होला सी यू नेक्स्ट भिडियो थ्याङ्क यू फर वाचिङ बाई बाई Thank you for watching. Subscribe.